बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्स को उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जु मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मोहन बहादुर बस्नेत। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, पार्टीको खेलकुद विभागका प्रमुख पनि हुनुहुन्छ, त्यस्तै बाढी पहिरो विपद व्यवस्थापन समन्वय समितिको संयोजक। उहाँसँग आज म अलिक अनुभवी पनि हुनुहुन्छ मोहन बहादुर बस्नेत। नेपाली कांग्रेसमा पछिल्लो पुस्ताको एउटा सम्भावना भएको युवा नेता पनि पर्नुहुन्छ। युवा भन्नाले यस मानेमा कि कांग्रेसमा धेरै पाकोलाई पनि युवा भनिन्छ, त्यसमध्येमा मात्रै भन्न मैले चाहेको। उहाँसँग आज म शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बनेको छ, वामपन्थीहरूको सहयोग छ, मधेस केन्द्रित पक्षहरूले पनि त्यसमा सहयोग गरेका छन्। अनि यसै मेसोमा नेपालको एउटा इतिहास बोकेको पार्टी नेपाली कांग्रेसको महाधिवेशन सन्निकट छ। अनि त्यो महाधिवेशनबाट के आश गर्ने भन्ने एउटा पक्ष छ र कार्यकर्ताहरूमा एकखाले उत्साह पनि छ। दोस्रो, समग्रमा नेपालको राजनीतिक अवस्था हेर्दा कि देशमा कम्युनिस्टहरू छन् कि देशमा कांग्रेसहरू बढी छन्, अर्थात् कांग्रेस र कम्युनिस्ट बीच प्रतिस्पर्धाको राजनीति छ। तर अलि विचित्र यसकारण देखा पर्छ, कांग्रेस र कम्युनिस्ट कतिपय समयमा मिलेर हिँडेको र अहिले पनि सहयात्राको अवस्था छ। फरक के देखियो, उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले समग्र विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै कहाँबाट प्रवेश गरेँ भने तपाईको पार्टी सभापतिको नेतृत्वमा सरकार बन्यो। गत जनमत हेर्ने हो भने कांग्रेसलाई सरकार चलाउने खालको मत थिएन, तर समयको तकाजा कम्युनिस्टहरूको बुद्धि बिग्रेको तपाईहरुलाई एक हिसाबले लाभ प्राप्त हुने, त्यसकारण यो अवसर प्राप्त भयो। तर मानिसले एउटा भ्यू पाउनु पर्ने कुरा, कांग्रेस एउटा प्रजातन्त्रमा विश्वास गर्ने कम्युनिस्ट हौ भन्नेहरू समाजवाद हुँदै साम्यवादमा प्रवेश गर्न चाहने, फन्डामेन्टल एउटा सैद्धान्तिक हिसाबले नै मौलिक हिसाबले समग्रमा त्यति ठुलो भेद छ। तर यो कांग्रेस र कम्युनिस्ट बीचको सहयात्रा बाँडीचुनी झ्वाम पारौँ भन्ने अर्थमा अलिक स्वतन्त्र विचार राख्ने मानिसहरूले यसरी बुझ्न थाले र शेरबहादुरजी यतिखेरै यसकारण अप्ठ्यारोमा परेको आभास हुन थालेको छ। आम रूपमा हेर्दा मन्त्रीमण्डललाई उहाँले अझै पूर्णता दिन सक्नु भएको छैन भनेपछि सायद कांग्रेसमा त कम समस्या होला, उहाँ त अर्को संकटमा फस्न थालेको जस्तो अर्थ लाग्दछ। बरु चुनावमै गएको भए ठिक हुन्थ्यो कि भन्ने कतिपय मानिस यो अलि लज्जाको स्थिति त हुँदैन थियो कि भन्ने दृष्टिकोण पनि राख्दा रहेछन् कि। तपाईको यस सवालमा कुरा सुनौं, किनभने यो ताजा स्थिति हो। यससँग अरू विषय त क्रमशः उठान गर्छु, कृपया। धन्यवाद। अब सबभन्दा पहिला त कांग्रेसको पार्लियामेन्टमा कमजोर अवस्था रहेको यो कुरा सत्य हो। कांग्रेसले सत्तामा जान खोजेको अवस्था पनि होइन। कांग्रेस प्रमुख प्रतिपक्षीय दलको हैसियतले सकारात्मक भूमिका निर्वाह गरेर आफूले सकेको ठाउँमा काम गरी आएकै हो। र कुरा के भयो भने कम्युनिस्ट र कांग्रेसको चाहिँ अब यो किसिमले कसरी गठबन्धन हुन थाल्यो, झन्नै अप्राकृतिक पनि भनिदिन्छन्। अब यो एउटा चाहिँ अब एकातिर फर्केको सिद्धान्त बोकेको, अर्कोतिर फर्केको। तर नेपालको इतिहासमा 2046 सालको जनआन्दोलनमा राजतन्त्र त त्यतिखेरै भनि नहालौँ, पञ्चायती व्यवस्था समाप्त गर्नका लागि केही समय लाग्ने भयो। र त्यसपछि कम्युनिस्टहरू र कांग्रेस मिलेर चाहिँ अब पञ्चायतको विरुद्धमा लड्ने एउटा चाहिँ छलफल चल्यो। छलफल चलेपछि कम्युनिस्टहरूले गणेशमान सिंहजीको नेतृत्वमा भए हामी स्वीकार्छौँ भनेर भन्नुभयो। गणेशमान जीको नेतृत्वमा आन्दोलन भयो, पञ्चायत चल्यो।
त्यसपछि आएर आफआफ्नो बाटो लागे। त्यसरी आन्दोलनमा चाहिँ मिलेर लडेका पार्टीहरू 48 सालमा काङ्ग्रेसको बहुमत हुने बित्तिकै 1 महिना पनि नबित्दै कम्युनिस्टहरूले फेरि काङ्ग्रेसको सरकार ढाल्न लागे। अब त्यसमा त अब काङ्ग्रेसको बहुमतै थियो, समय लाग्यो तर चाहिँ लाग्यो। अब यो कम्युनिस्टहरूले आफ्नो चरित्र बेला बेलामा नदेखाएको होइन। त्यसपछि 62-63 आन्दोलनको कुरा गर्नु पर्दाखेरि पनि नेतृत्व काङ्ग्रेसले नै गर्यो, तर राजतन्त्र समाप्त गर्नका लागि लामो समयदेखि गणतन्त्रवादी भएर बसेका कम्युनिस्टहरू स्थापना कालदेखि, तर राजतन्त्र समाप्त गर्न पनि काङ्ग्रेसकै नेतृत्व आवश्यक हो। राजा छ्याङ्गिन थाले, राजा भएर राजगद्दीमा नबस्ने राजा नेता हुन थाले। नेता हुन थालिसकेपछि त्यसपछि आएर अब चाहिँ थाहा छ तत्कालीन राजा ज्ञानेन्द्र त अब चाहिँ मन्त्री परिषदको अध्यक्ष नै भरिन थालिहाले। त्यसपछि पनि फेरि सरकारै हो, त्यसपछि राजतन्त्रलाई नै हुत्याइयो। र अहिले फेरि के हो भन्दाखेरि चाहिँ केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, 2/3 नजिकको बहुमत लिएर बस्नुभयो। सुरुमा सरकार बन्ने बेला त 2/3 पनि गजबको थियो होइन, राम्रो कम्फर्टेबल 2/3 थियो मधेस केन्द्रीय दलहरू समेत हुँदाखेरि। अब पछि अब माओवादी र एमाले र अरू केही साना घटकहरू हुँदाखेरि 2/3 त नजिक रहेकै हो। तर कम्युनिस्टहरू सत्तामा आफू पुगिसकेपछि अधिनायकवादी शासन शैली चाहँदा रहन्। त्यसमा पनि केपी ओलीजी जस्तो चाहिँ तत्कालीन प्रधानमन्त्रीको हैसियतले उहाँले अधिनायकवादी शैलीमा काम गर्न थाल्नुभयो र देशको सार्वजनिक खरिद ऐनलाई लत्याएर भ्रष्टाचार जन्य क्रियाकलापहरूमा एकदमै नाङ्गे तरिकाले उत्रिन थाल्नुभयो। त्यति मात्र पनि भएन, आफ्नो पार्टीभित्र सच्चिएर जानुपर्छ, राम्रो भएन, यसरी गर्न हुँदैन भन्ने नेता र कार्यकर्ताहरूलाई कत्लेआम गर्ने कोसिस उहाँले गर्न थाल्नुभयो। त्यसपछि आएर त्यहाँ असन्तुष्टिहरू बढे। असन्तुष्टि बढ्दै गइसकेपछि नेपाली काङ्ग्रेसको खोजी किन गर्नु पर्यो त कम्युनिस्टहरूले? काङ्ग्रेसले खोजिया होइन, यो नेपाली आम जनता र संसारभरिका लोकतन्त्रवादीहरू जगजाहेर छ। काङ्ग्रेसले त हामी 5 वर्षसम्म जनताले प्रतिपक्षमा बस भनेका छन्, हामी बस्छौँ भएर बस्दाखेरि अब सधैँभरि जस्तै अब माधव नेपालजी प्रचण्डजीहरू अब यता उपेन्द्र यादवजीहरू गएर लौ न तपाईँले सरकारको नेतृत्व गरिदिनु पर्यो, लौ न तपाईँले चाहिँ यो विषयमा सक्रियता देखाउनु पर्यो भनेर भनिएको र पार्टीभित्र पनि हाम्रा वरिष्ठ नेता रामचन्द्र दाई लगायतका नेताहरूले होइन अब त हामीले चाहिँ चुलाएर बस्ने छैन, काङ्ग्रेसले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, सभापति अगाडि बढ्नुहोस् भनेपछि त्यसपछि अगाडि बढेको परिस्थिति हो। अब जहाँसम्म चाहिँ केपी ओलीजीको क्रियाकलापको कुरा छ, यी सबै राजनीतिक दलहरू मिलेर जुन एउटा चाहिँ राजनीतिक व्यवस्था यो संविधानलाई निर्माण गऱ्यौँ, त्यो संविधानले नै अब ट्र्याक छोड्न लागिसकेको अवस्था हो। त्यसलाई लिगमा पनि ल्याउनु थियो र त्यो ल्याउने कुरा भनेको धेरै गाह्रो हुन थालिसकेको थियो र अर्को मुलुकको यो चाहिँ अस्मितामाथि पनि खेलवाड हुने स्थिति आयो। हिजो राष्ट्रवादको नारा लिएर केपी ओलीजी सत्तामा पुग्नुभयो। अहिले रातारातको गठबन्धन र छलफलपछि उहाँले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेखौँ भनेर आफ्नो प्रवक्ता मार्फत पार्टीमा प्रस्तावै ल्याउनुभयो। अब यतातिर मधेस केन्द्रीय दलहरूले लगायत सबैको जसले संविधान बनाउन सहयोग गर्नुभयो, उहाँहरूले चाहेको उहाँहरूको भूमिका यो सबै कुरालाई चाहिँ समाप्त गर्ने स्थितिमा केपी ओलीजीको सरकारले क्रियाकलाप अगाडि बढाइसकेपछि बाध्य भएर अरू त्यही पार्टीभित्रका अरू नेताहरू र अरू घटकहरू जसले यो संविधान निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, उहाँहरू सबैले आएर चाहिँ हाम्रो सभापति शेरबहादुर देउवाजीलाई ल अन्याय विनय गर्न थालेपछि अगाडि बढेका हौँ र अहिले जहाँसम्म सरकार बनि नसकेको कारणबाट सभापतिज्यूलाई वा प्रधानमन्त्रीज्यूलाई अहिले अप्ठ्यारो परेको भन्ने कुरा छ जुन देखा पर्छ। त्यसमा आउँदैछु। यहाँले पृष्ठभूमिमा भनिसक्नुभयो काङ्ग्रेसको प्रतिनिधित्व गर्न केही समस्या छैन। काङ्ग्रेसभित्र चाहिँ अब हाम्रा 2-4 जना नेताहरू हुनुहुन्छ, बसेर लाज मान्नुपर्ने कुरा पनि छैन, ढाँट्नु पर्ने कुरा छैन, अलिअलि भागभन्डा गर्नुहुन्छ, एउटा अर्को भन्नुहुन्छ, ल्याउनुहुन्छ, सिरिन्छ, केही समस्या छैन हाम्रो। र अब समस्या कहाँ आयो भन्दाखेरि मलाई लाग्छ प्रचण्डजीले त जतिजना सांसद छ मेरा सबैले चाहिँ मन्त्री खोजे, मलाई त यहाँ तनाव भन्नु। तर मलाई त्यति हुँदै पनि माओवादीको समस्या हुन्छ भन्ने मलाई लाग्दैन। मधेस केन्द्रीय दल अथवा जसपाभित्र अरूले हेर्दा हामीलाई त विश्वास थियो मन्त्र ठाकुर ग्रुपले समूहले पनि समर्थन जनाउनुहुन्छ, विश्वास मत दिनुहुन्छ उहाँहरूले भन्ने कुरा, तर अरूका लागि अप्रत्याशित भाषा थियो। उहाँहरूको समूह र उतातिर चाहिँ उपेन्द्र यादवजीको समूहमा पार्टीकै बारेमा नै
निर्वाचन आयोगमा समेत लफडा भइरहेको बेलामा उहाँहरूको प्रतिनिधित्व अलिकता अप्सोचिलो परेको स्थिति देखियो र यतातिर आएर चाहिँ माधव नेपालजीहरूको समूहमा पनि उहाँले ठुलो लोकतन्त्रका लागि सङ्घीयताका लागि र अब देशमा भ्रष्टाचार जन्य क्रियाकलाप नहोस् भन्नका लागि त्यो संविधानलाई जोगाउनको लागि उहाँले अलिकति दलीय स्वार्थभन्दा माथि उठेर चाहिँ उहाँ लागेकै हो र अब त्यो पार्टीभित्र पनि 165 झन्डै 2/3 नजिक त प्रधानमन्त्रीले विश्वास मत पाउनुभयो अझ त्योभन्दा बढी पाउने स्थिति थियो माधव समूहले जसरी पहिला चाहिँ 23 जनाले समर्थन गर्छन् भनिरहेको बेलामा केही हुन त केपी ओलीजीका अलिक बढिया थियो उहाँबाट अलिकति केही घटेको कुरा चाहिँ के हो अझ भन्दाखेरि अहिले त्यही पार्टीमा बसेर चाहिँ हामी सङ्गठन गर्नुपर्छ तर केपी ओलीजीलाई चाहिँ निकाल्नुपर्छ भन्ने त्यहाँ एक धार छ एक धार होइन हामी अब वार्की पार गरेर हिँड्नुपर्छ पार्टी अर्कै खुलेर पनि हिँड्नुपर्छ यहाँभित्र हाम्रो गुन्जास छैन जति पनि केपी ओलीजीले चाहिँ अहिले भनिरहनु भएको छ आश्वासन दिनुभएको छ त्यो गलत कुरा हो र भोलि हामी पनि यहाँ यता पनि नबिग्ने उता पनि नबिग्ने स्थितिमा आउँछ भन्नेहरूको बिचमा अहिले त्यहाँ व्यापक रूपमा छलफल भइरहेछ त्यसैले सरकारमा प्रतिनिधित्व गर्ने कि नगर्ने भन्ने एउटा ग्रुप छ एउटा ग्रुप सरकारमा प्रतिनिधित्व गर्नुपर्छ भन्ने ग्रुप छ र अस्ति पनि के थियो भन्दा यदि महन्त ठाकुरजी लगायत केपी ओलीजीकै समूहबाट पनि फ्लोर क्रस गरेर जो आए उहाँहरू नआएको भए माधव नेपालजीको समूहमा जसले भोट हाल्नु भएन उहाँहरू पनि हाल्ने तयारीमा हुनुहुन्थ्यो तर भोट पुग्छ अथवा विश्वासको मत पुग्छ भन्ने भएपछि किन हामी त्यहाँ एक्सपोज हुने हामी चाहिँ साइडमा बस्छौँ भन्ने खालको पनि भाव हो त्यहाँ त्यसले उहाँहरूको पार्टीभित्र समूहभित्र स्पेसल्ली समूहभित्र अलिकता यो सैद्धान्तिक रूपमै अलिकता त्यहाँ चाहिँ विवाद चलिरहेको हुनाले उहाँहरूले दिन सकिरहनु भएको छैन र सरकार बनाउने कुरादेखि लिएर सरकार सञ्चालन गर्ने कुरामा उहाँहरूको महत्त्वपूर्ण भूमिका हुने हुनाले ती पार्टीको प्रतिनिधित्वलाई रोकिएर अब बसेको कुरिएर बसेको अवस्था हो र उहाँलाई चाहिँ समस्या पर्ने नपर्ने विषयमा समस्या त हेर्नुहोस् हरेक पलमा आउँछन् समस्या समान हुन्छ जान्छ तपाईँले नै पृष्ठभूमि भन्नुभएको जस्तो पार्लियामेन्टमा यति सानो टाउको गन्तीको खेलमा बसेको काङ्ग्रेसलाई आज झन्डै 2/3 बहुमतबाट विश्वास मत प्राप्त भएको छ त्यो कुरा समस्या थिएन र त्यो त झनै धेरै ठुलो समस्या थियो र अहिले समस्या काङ्ग्रेसको कारणले नभएर समस्या उहाँहरूको कारणले भयो मलाई के लाग्छ भने चाँडै उहाँहरूको कुरा टुङ्गिएर चाहिँ अगाडि बढ्छ तपाईँको यो जवाब चाहिँ काठो जवाब भन्छ नि एउटा परिपक्व नेताले दिने आफ्नो पार्टीलाई त अनुकूलै तर यी सब कुरा ठिकै छ तपाईँको जवाब अन्यथा छैन तर आम मानिसलाई त यसलाई केही मतलब छैन नि त्यो तपाईँहरूको पार्टीको आन्तरिक समस्या हो यो देशमा सरकार छ नेपालको सरकार छ त्यो सरकार के गरिरहेको छ यावत दृश्य हेर्दा राजनीतिक स्थिरता र स्थायित्व हुन्छ भन्ने विश्वास गर्ने आधार त एकदम कमजोर देखियो र पार्टीभित्रको यो आन्तरिक झगडा खास गरी नेकपा एमालेको अनि जसपाभित्रको झगडा तिनीहरू के गर्लान् भनेर सरकार चलाउने देश चलाउनेले त्यो हेरिरहँदा जुन खालको छटपटी छ जस्तो तपाईँ बाढी पहिरो विपद व्यवस्थापन समन्वय समितिको पार्टीको संयोजक हुनुहुन्छ अनि यत्रो महामारी छ यत्रो बाढी पहिरोले तपाईँकै जिल्लामा मेलेम्चीमा गयो हेलमुमा गयो यत्रो नोक्सान भयो देशव्यापी नोक्सान भएको छ त्यो प्राथमिकता अलिक कम भएको तपाईँहरू आफैले त प्रयास गर्नुभयो होला कि त्यो सरकार झन्झन मानिसमा निराशा बढ्ने यस्तै रहेछ भन्ने अनि भोलि घाटा हुँदैन काङ्ग्रेसलाई भन्न खोजे तपाईँले भन्नुभएको कुरा आम जनताको धारणा यो स्वाभाविक हो अब यो चाहिँ यत्रो अब 165 जनाको समर्थन प्राप्त गरेको सरकार चाँडो बन्दियोस् र जनताका दैनिक जीविकाका कुराहरूमा चाहिँ सरकार प्रभावकारी ढङ्गबाट उत्रियोस् कोरोनाको महामारीलाई चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सकोस् जनताको जीव ज्यान बचाओस् बाढी पहिरो चाहिँ र विभिन्न प्राकृतिक विपत्तिबाट चाहिँ यो चाहिँ आक्रमणमा परेका जनताहरूको चाँडो उद्धार होस् व्यवस्थापन होस् दसैँको मुख आएको छ यो कुराहरूमा आम जनताको चासो हुनु स्वाभाविक कुरा हो र त्यसैले अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले सबभन्दा पहिला उहाँको पहिलो प्राथमिकता चाहिँ जनताको जीव ज्यान जोगाउने भनेर चाहिँ अब यो कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्न स्ट्राटेजिकली र चाहिँ यो बजेटिङबाट पनि र उहाँको क्रियाकलापले पनि यसलाई प्रायोरिटीको आधारमा अगाडि बढिरहेको अवस्था हो
र त्यसपछि आएर बाढी पहिरोको बारेमा यो कुरालाई मध्यनजर राखेर मलाई नै पार्टीले यसको संयोजक बनाएर चाहिँ हुन त यद्यपि यसका बारेमा सरकारले गृह मन्त्रालयले हेर्ने कुरा धेरै छ, तर हिजो सरकार छ, गृह मन्त्रालय हाम्रो छ भनेर भएन नि। त्यो बेलामा त मलाई चाहिँ संयोजक बनाउनु भएको थियो मलाई पार्टीको तर्फबाट, र सायद मलाई पनि बनाएको कुरामा मैले यो देशमा जतिखेर पनि बाढी पहिरो भूकम्प र चाहिँ यो कोरोनाका महामारीहरू छन् त्यसमा चाहिँ मैले कहिल्यै पनि आफ्नो चाहिँ सुख सुविधा र फुर्सदको बेला चाहिँ त्यसलाई याद नगरेर अरू काम नभनेर म चाहिँ 4 घन्टा सुतेर अरू काम मैले क्षेत्रमा लागेका मान्छे हुँ। र यो तपाईँहरूलाई यो विदितै पनि छ कि कोरोनाको यत्रो महामारी हुँदाखेरि सिन्धुपाल्चोक जिल्लामा हामीले अक्सिजन प्लान्ट सुद्धा ल्याइसक्यौँ। चाइनाबाट सबभन्दा पहिला चाहिँ अक्सिजनको सिलिन्डर नेपालमा ल्याएर सिन्धुपाल्चोकमा 100 वटा त मैले एकैचोटि पुर्याएँ विभिन्न जिल्लामा नि दिएँ। त्यो पहिलो गर्ने काम मैले सरकारले गरे अहिले, र 17 ठाउँमा त कोरोना उपचार केन्द्र खोलिदिएको छ। अहिले हाम्रो पार्टी कार्यालय तपाईँहरूकै जिल्लामा एकदम मेरो नेतृत्वमा नेपाली काङ्ग्रेसका भातृ संस्थाका साथीहरूको सहयोगबाट हामीले गरिरहेछ। र अहिले चाहिँ जिल्लामा चाहिँ यो कोरोनाका बारेमा कसैलाई समस्या छैन होइन। हुने बित्तिकै हामीले यो ह्याम्स हस्पिटलले अहिले कोरोनाको बारेमा धेरै राम्रो काम गरिरहेछ। उसका केही कमी कमजोरीका पक्ष पनि होला, तर उपचार पद्धतिमा धेरै सहयोग गरिरहेछ। उसको शाखा अस्पताल छ चाहिँ सिन्धुपाल्चोक सदाबहार भन्ने, त्यहाँ हामीले 25 बेड खोलेका छौँ हाम्रो तर्फबाट पनि। र हामीले अरू ठाउँहरू जिल्लाको सबै पालिकाहरूमा हामीले खोलेका छौँ। सरकारले गर्नुपर्ने काम होइन, त्यो हामीले काङ्ग्रेसले गऱ्यौँ। र अब म एउटा चाहिँ कार्यकर्ता त्यो जिल्लामा मात्रै सीमित भएर बस्ने कुरा होइन, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि भएको हुनाले र अहिले साथ मैले त्यो काम गरेको आधारमा यो समितिको संयोजक मलाई बनाएको छ। र बाढी पहिरोमा परेकाहरूलाई हामीले सहयोग नरहेको काहीँ पनि छैन जिल्लामा। त्यसपछि आएर बाढी पहिरोमा परिवार गुमाएका मान्छेहरूलाई कलेजमा लिएर आएर हामीले चाहिँ पठन पाठनदेखि लिएर यी सबै काममा हामीले मद्दत गरिदिएका छौँ। र अहिले पनि तपाईँले अहिले मेलम्चीको प्रसङ्ग निकाल्नुभयो। मेलम्चीमा भौतिक संरचना अत्यन्तै ठुलो क्षति भयो, तर त्यहाँ मानवीय क्षति हुन पाएन। र उता हेलम्बु गाउँपालिकामा चाहिँ मानवीय क्षति पनि एकदम ठुलो भयो। म त्यही भोलिपल्टै बिहान सबभन्दा पहिला हेलिकप्टर लिएर पैसासम्म बोकेर हेलिकप्टर लिएर म त्यहाँ पुगेँ। त्यही दिनबाट मैले राहत बाँड्न सुरु गरेँ। तर सम्माननीय तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओलीजी 25 दिनपछि पुग्नुभयो, 25,000 दलले बाँड्छु भन्नुभयो, र उहाँले चाहिँ त्यो आफू सरकारमा केही गर्नु भएन। ती मरेका परिवारलाई मैले 50,000 दलले बाँडेर आएँ। अब त्यसपछि मलाई चाहिँ जुन विपद व्यवस्थापन समितिको चाहिँ यो मलाई समन्वय गर्ने एउटा चाहिँ संयोजक बनाइयो, त्यो बनाएकै दिन मैले नेपाल अधिराज्यभरमा जति पनि 78 साल सुरु भएपछि बाढी पहिरोमा चाहिँ मृतक घोषित भएका मान्छेहरू हुनुहुन्छ वा मृत्यु हुनुभएको छ, उहाँको परिवारलाई 25,000 दरले हामी राहत बाँड्छौँ भनेर मैले घोषणा गरेँ। त्यो बाँड्ने काम सुरु भएको छ र आज पनि पश्चिम रुकुमबाट साथीहरू आउँदै हुनुहुन्छ। मैले त्यहाँको मृतकको सङ्ख्यालाई हेरेर चाहिँ मैले नगद हस्तान्तरण गर्दैछु आज पनि। त्यसैले प्रति व्यक्ति बराबर, प्रति मृतक बराबर 25,000 एउटै परिवारमा 4-5 जना परेछ भने पनि मैले 25 एकजना बराबर 25 को दरले पाउँछ होइन। अच्छा, तपाईँले भने तपाईँको यो प्रयत्न सराहनीय छ कि, तर तपाईँहरू जनताको नेता र यो सार्वजनिक चासोको विषयमा तपाईँहरूले जवाब दिनुपर्छ। एक कुरा स्पष्ट गरिदिनुहोस्, यो हामी हक राख्दछौँ, हामी पनि पिपुलको कुरा। तपाईँले जो मैले 50,000 को दरले मैले बाँडेँ, अरूलाई 25,000 को दरले बाँड्दैछु। म समन्वय समितिको संयोजक, विपद व्यवस्थापन समन्वय, बाढी पहिरो विपद व्यवस्थापन समन्वय समितिको संयोजकको हैसियतले भन्नुभयो। सरकार त्यस ढङ्गले गर्न सकिरहेको छैन। तपाईँहरूको प्रयत्न सराहनीय छ, फेरि पनि मैले भने, तर यो कहाँबाट तपाईँहरू जो गर्नुहुन्छ बताउनुहोस् त। नेपालको राजनीतिमा गलत तत्त्व हावी भइरहेको छ, गलत पुँजीको चलायमान हुन्छ र यो सबै क्षेत्रमा कमी कमजोरीलाई अलिकति कतै न कतैबाट त्यो राजनीतिक लाभ लिने त्यो प्रयत्न हुन्छ। पुँजीको प्रयोग यसरी भइरहेको छ भनेर प्रश्न उठिरहेको तपाईँले यो बताइदिनु, त्यो स्पष्ट पार्नु धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले चाहिँ जस्तै अक्सिजन प्लान्ट ल्यायौँ, कोले ल्यायौँ, को मिलेर ल्यायौँ, त्यसको सार्वजनिक गरिदिएको छ हामीले चाहिँ मिडिया मार्फत। कोले हाले पैसा। हामीले चाहिँ अहिले सेनिटाइज मेसिन पनि ल्याएको छ, सेनिटाइजर मेसिन पनि अस्पताल दिइसक्यो। त्यो कसले दियो त्यो पनि हामीले गरेका छौँ सार्वजनिक। ती मान्छेलाई लिएर बाँड्न लाग्छौँ।
अर्थात् पारदर्शी एकदम सुन्नुहोस्, त्यसपछि आएर चाहिँ हामीले कुन कुन ठाउँमा कति कति पैसा बाँडिरहेछौँ, सम्बन्धित मान्छेलाई सकेसम्म सँगै लिएर गएको छु। उहाँले पैसा निकाल्नुहुन्छ, उहाँ त्यहाँ सँगै मिडियाको अगाडि बस्नुहुन्छ वा सामाजिक सञ्जालको अगाडि जनताको अगाडि बस्नुहुन्छ, मैले समन्वय गर्ने हो। त्यसपछि कतिपय ठाउँमा हाम्रा पार्टीका धेरै कार्यकर्ता नेताहरू हामी बस्छौँ र हामी पैसा उठाउँछौँ होइन। स्वास्थ्य सामग्री खरिद गर्ने बेलामा 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख 25,000 10,000सम्म पनि हामीले चाहिँ आफू मिलेर चाहिँ गरेका छौँ। त्यो चाहिँ हामीले विज्ञप्ति पनि राखेर सार्वजनिक गर्छौँ। त्यसपछि आएर त्यसले चाहिँ अझ अरूलाई उत्साह हुँदो रहेछ। जस्तै जिल्लामा चाहिँ हाम्रो अहिलेसम्म धेरै पहाडी जिल्लामा यो ब्लड ब्याङ्कको लागि यो रेफ्रिजरेटर मेसिन छैन अहिले पनि, सिन्धुपाल्चोकमा पनि थिएन आजसम्म। तर बाढी पहिरोको कारणले आवत जावतै समस्या हुने, जुरेको पहिरो जाने बेलामा 165 जना एकै ठाउँमा मरे, त्यहाँ चाहिँ धेरै ठुलो दर्जनौँ मान्छेहरू घाइते भए। अब त्यो ड्याम भयो, यातायात रोकियो, हेलिकप्टर लिएर मैले मान्छे ओसार्न गएँ। तर कतिपय ठाउँमा चाहिँ त्यहाँ तत्कालै उपचार गर्न सक्ने मान्छे पनि ब्लड नभएको कारणले उपचार हुँदो रहेछ। सुत्केरी हुन खोज्ने महिलाहरू बाटामा मृत्यु भएको पनि केस छ, अरू एक्सिडेन्टका केसहरू पनि छन्। त्यसैले सिन्धुपाल्चोक जिल्लाको 3वटा हस्पिटलमा हामीले ब्लड ब्याङ्कको लागि रेफ्रिजरेटर मेसिन लगेर राख्थ्यौँ। उता मेलम्चीमा यो मध्यपुर ठिमी नगरपालिकाको उपमेयरलाई भनेर त्यो रेफ्रिजरेटर र चाहिँ यो भेन्टिलेटरको लागि उपमेयर साहब आफैलाई मैले लिएर गएँ। बरु त्यहाँ हेलिकप्टर लिएर जाने भाडा चाहिँ मेरो साथीहरूबाट व्यवस्थापन गराएँ, त्यो साथीलाई पनि सँगै लगेँ र त्यहाँ चाहिँ उहाँले सहयोग गरेको हो यो पैसा भनेर त्यहाँ बनाएको छु। र 11,11,111 रुपियाँ उहाँले दिनुभयो, उहाँ आफै लगेर गरेँ। त्यहाँभन्दा ट्रान्सफर के हुन्छ। त्यसपछि आएर चौतारामा चाहिँ मेसिन लिएर गएँ। जो दाता हो अमृत कार्की भन्ने, उहाँलाई अगाडि लिएर गएर उहाँले दिएको हो भनेर लगेँ। बारबिसेमा सुभाष तिमल सिन्हा भन्ने एउटा चाहिँ युवा व्यवसायी र अर्को चाहिँ उमेश प्रधान भन्ने एउटा व्यवसायी हो, काङ्ग्रेसको कार्यकर्ता पनि हो। यी 3जना उहाँहरूलाई लिएर गएर चाहिँ उहाँकै हातबाट चाहिँ म बसेर हस्तान्तरण गराएँ। भनेपछि अब जति मास्क सेनिटाइजरहरू लिएर जाने बेला पनि हामीले पैसा उठाउँदा कसले कति कति गर्यो त्यो कुरा हामीले भनेका छौँ। त्यस कारणले तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। सुरुमा चाहिँ मलाई के भनेको पनि थियो भने 1 वर्ष अगाडि कोरोनाको सुरुमा यहाँ वीर हस्पिटल र टिचिङमा पिपिई सेट छैन सेफ्टीको लागि स्वास्थ्यकर्मीहरूलाई। मैले चीनमा चाहिँ कोरोना भाइरसको महामारी सुरु हुने बित्तिकै विदेशबाट सिकाइसकेका थिएँ। जबकि त्यो बेलामा हाम्रो पार्टीको महिला विभागको चाहिँ सदस्य पनि हो, उहाँ चाहिँ हस्पिटल इक्विपमेन्ट सप्लायर पनि हो। उहाँ मार्फत हामीले झिकायौँ र केही अरू साथीहरू मार्फत झिकायौँ र हामीले बाँडिसकेका थियौँ। हामीले उपस्वास्थ्य चौकीमा पिपिई सेट पुर्याउँदा यहाँ वीर हस्पिटलमा पाइँदैन थियो होइन। तर त्यो पनि हामीले सार्वजनिक हामी त्यही ढङ्गले गऱ्यौँ र यसमा कुनै केही फरक छैन। र अहिले पछिल्ला दिनहरूमा पनि जसले लिएर आउने हुन्छन् हामीले त्यही ढङ्गले गर्छौँ। र बरु कुरा के हो भने तपाईँले भन्नुभएको टार्गेट पिपुल कहाँ सेवा सुविधा तत्कालै पुग्यो भने, ट्रान्सपरेन्ट देखियो भने, त्यसबाट चाहिँ उपलब्धि तुरुन्तै आएको देखियो भने नेपालीहरू, संसारभरि बसेका नेपालीहरू यति मन राम्रो छ, यो विपदको बेलामा आफू नखाएर नै केही गर्न चाहन्छन्। त्यो चाहिँ मलाई जुरेको पहिलो 71 साल त्योभन्दा अगाडिका चाहिँ विपदका बेला म त 1 दशकभन्दा बढी त म निरन्तर खटिरहेको छु। त्यस कारणले नेपालीहरूको मन कमलो छ, सहयोग सबले गर्नुहुन्छ, तर त्यो कसरी प्रयोग हुन्छ भन्ने कुरा हो। त उदाहरणको लागि 71 सालमा जुरेको बाढी पहिरोमा मैले चाहिँ सबलाई समन्वय गरेँ। संसारभरिका मान्छेले बसेका नेपालीले मलाई चाहिँ सम्पर्क पनि गर्नुभयो। सिधै लिएर गएर पुलिसलाई राख्ने, गाविस सचिवलाई राख्ने, त्यो बेलामा पत्रकारहरूलाई राख्ने, अनि पीडितलाई बोलाउने, सिधा उहाँहरू मार्फत म बसेर भाण्ड लगाइदिने गरेपछि तिहारमा चाहिँ हामीले 4,000 दलले बाँड्यौँ, दसैँमा 5,000 दलले बाँड्यौँ, दसैँ अगाडि 3500 दलले बाँड्यौँ। सरकारले दसैँमा 3,000 दलले बाँड्छु भन्थ्यो, 400-500लाई बाँड्नु पर्थ्यो, 1 पैसा पनि बाँडेन। सरकार जोसुकै होस्। त्यस कारणले म चाहिँ यो चाहिँ के भने यो विपदलाई 3टा यो चरणमा हेर्नुपर्छ भन्छु। एउटा रेस्क्यु, अर्को रिलिफ, अर्को रिकन्स्ट्रक्सन। रिकन्स्ट्रक्सनको बेलामा चाहिँ 1 द्वार प्रणाली चाहिन्छ, तर रेस्क्यु त जसले गर्न सक्छ पठाउनु पऱ्यो नि होइन। त्यसैले चाहिँ हामी जति गरे पनि अप्ठ्यारो पर्छ। अस्ति मेलम्चीमा बाढी पहिरो गयो, भोलिपल्ट बिहान मेरो चुनाव क्षेत्र होइन त्यो। म नेपाली हुँ, नेपालको हो, जिल्ला पनि हो। सबभन्दा पहिला त्यहाँ शेरबहादुरजी त्यहाँको चाहिँ जनप्रतिनिधि तामाङ उहाँ पुग्नु भएको थिएन। अग्नि सापकोटी सभामुखजी उहाँ पुग्नु भएको थिएन। सबभन्दा पहिला त्यो सबै कुनाखापसम्म म पुगेर एउटा चाहिँ बहादुर पाइलट रहेछ त्यो उसलाई चाहिँ भनेर
खोलाको किनारै किनार पहिरो भएको बस्तीमा त्यो चाहिँ भिजुअलहरू खिचेर त्यसलाई संसारभरि प्रसारण गऱ्यौँ। हाम्रो चाहिँ यो सरकार टेलिभिजनको दिलीप थापा मगरजी, अब उहाँ चाहिँ पत्रकार महासङ्घको पहिलाको चाहिँ उपसभापति पनि हो, उहाँलाई लिएर गएर उहाँले 8-10 वटा टेलिभिजनलाई उहाँले दिनुभयो। संसारभरि यसलाई चाहिँ प्रसार गरेपछि सहयोगहरू त्यहाँ वर्षेको छ होइन। तर मेलम्चीमा अलिक बढीहरू माथि कम भयो। त्यो नराम्रो बाटोमा पनि हामीले मान्छे लगाएर ओसार्ने काम गऱ्यौँ। आर्मीहरूलाई चाहिँ हेलिकप्टरबाट चाहिँ त्यहाँ सामानहरू चाहिँ लिफ्ट गर्न लगाएर त्यहाँ झार्ने काममा पनि भयो। र निरन्तर रूपमा म 3चोटि त उहाँ पुगिसकेँ माथि, पठाउने कुरा कति हो। तर सभामुखजी एकपल्ट पुग्नुभयो, उडेर आउनुभयो, केही गर्नु भएन। शेरबहादुरजीले चाहिँ अक्सिजन प्लान्ट चाहिँ मेरो सांसद कोषको पैसाबाट निकाल्छु भन्नुभएको थियो, त्यो पनि ल्याउनु भएको छैन। र उहाँहरू अहिले सरकार, त्यो चाहिँ उहाँ सरकारमै हुनुहुन्थ्यो, हामी सरकारमा थिएनौँ। सरकारमा नहुने सबै काम गरिरहेको छौँ, सरकारमा उनले केही गरिरहेको छैन। र अहिलेको अवस्थामा सरकार काङ्ग्रेसको नेतृत्वमा छ। अहिले कुन अवस्था के गरेको महामारीको अवस्थामा त्यो मलमपट्टि तपाईँले आफ्नो क्षेत्रबाट प्रयोग गर्नुभयो, राम्रो गर्नुभयो। मेरो क्षेत्र मात्रै होइन, म गत साल यो चाहिँ जुरे के भन्छ बाह्र र पर्साको होरी बतासले मान्छे मऱ्यो नि त्यहाँ धेरै। म प्रत्येक मृतकको घरमा गएर 22,000 जसले बाँडेर आएको छु साथीहरूलाई लिएर। त्यो पनि सुनकोशी गाउँपालिकालाई अलिकता पैसा त्यहाँबाट माग्यौँ। त्यसपछि आएर चाहिँ हामीले अलिअलि गऱ्यौँ र ताप्लेजुङमा हामी गयौँ, 57 दोहोरी आग लागेको। त्यसमा चाहिँ मैले पार्टी सभापति शेरबहादुर देवाजीलाई अलिकति सहयोग गरिदिनु पऱ्यो भने उहाँले 6 लाख पठाइदिनु भयो। मैले सुनकोशी गाउँपालिकाको चाहिँ अध्यक्ष त्यो विनोदजी सिंहलाई रिक्वेस्ट गरेँ, उहाँले 6 लाख लिएर जानुभयो, उहाँसँगै हिँड्नुभयो मसँग। र म खेलकुद विभागको प्रमुख भएको नाताले खेलाडीहरूलाई अलिक पैसा जम्मा गर्नुहोस् भने उहाँले त्यो भेगमा 1,25,000 जम्मा गर्नुभयो। हामीले त्यतिखेर पार्टी सत्तामा नहुँदा 13,25,000 ताप्लेजुङमा पुर्याएर आयौँ। एउटा त्यहाँ चाहिँ विपदमा परेको बच्चालाई सरकार यो काठमाडौँमा प्राइभेट स्कुलमा पढाउनलाई मैले जिम्मा लिइदिएको छु, त्यो मैले व्यवस्था गरिदिएँ। यो क्लास बित्तिकै आउँछ। तर योगेश भट्टराईजी त्यही ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने हो, सरकार उहाँको थियो, उहाँले 10 लाख उपलब्ध गराउनुभयो, हामीले 13,25,000 उपलब्ध गरायौँ। र अहिले पार्टी सत्तामा छ र प्रधानमन्त्रीज्यूले अब चाहिँ फटाफट काम गर्ने विषयमा मलाई निर्देशन पनि गर्नुभएको छ। म कार्ययोजना बनाएर बसिरहेको छु। र अहिले चाहिँ मृतकको परिवार मात्रै होइन, अहिले मनाङ र सिन्धुपाल्चोक जिल्ला विपद जिल्ला घोषणा पनि भइरहेको अवस्था हो। र अरू 32 वटा जिल्ला अहिले विपदमा परेको छ। 26 वटा जिल्लामा मान्छे मरिसकेको अवस्था छ। 65 अब यो 3 दिन अगाडिको तथ्याङ्कमा चाहिँ 65 जना मान्छेको मृत्यु भइसकेको छ। त्यसैले अब पार्टीलाई हामीले पनि हाम्रो ढङ्गबाट सुझाव दिने, हामी आफू पनि काम गर्ने, सरकारलाई नै रिक्वेस्ट गर्ने कुराहरू भइरहेको छ। र यो पानी धेरै परिरहेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू नै जाँदा वा हामी नै जाँदा कतिपय ठाउँमा चाहिँ अब हेर्न जाँदा एउटा त हेलिकप्टर ल्यान्ड गर्न सक्ने स्थिति छैन, अरू गाडीबाट जान ठाउँ ठाउँमा बाटोहरू ब्लक भइरहेको अवस्था छ। र त्यहाँ म चाहिँ त्यहाँका चाहिँ नेताहरूसँग सम्पर्क गरिरहेको छु। र सम्पर्कमा काठमाडौँ आएकाहरूलाई यहीँबाट पनि मैले अहिले भने पैसा यहीँबाट हस्तान्तरण गरेर पनि पठाइरहेको छु। आजै पनि त्यो पैसा दिनको लागि मेरै पार्टीको चाहिँ अब विभाग यो अहिले भने महिला विभागको चाहिँ सदस्य हुनुहुन्छ, उहाँले सहयोग गर्छु भन्नुभएको छ। अब चाहिँ मसिना खड्का भण्डारी, म त त्यो हरेक कार्यक्रममा कसले गर्छ हुनेलाईसँग समन्वय गरेर नहुनेलाई बाँड्ने हो। पहिला कम्युनिस्टहरूले चाहिँ तारिफ गरे सुरुमा, अलिक पछि पार्टीभित्र छलफल हो, यो पपुलर हुन थाल्यो भनेर त्यसपछि यसका विरुद्धमा लेख्नुपर्छ भन्न थाले, स्रोत के हो भन्न थाले, यहाँ उहाँ गर्न थाले। अब त्यसपछि काम गरि नै रह्यौँ। अनि अहिले यो चाहिँ यो कोरोना भाइरस सुरु भएपछि चाहिँ विरोधमा कसैले पनि लेख्दैनन्, किनभने उपचार सबैलाई चाहिएको छ। कोरोनाले सबैलाई छेदविच्छेद गरेका छ र अक्सिजनको व्यवस्था हामीले गरेका छौँ, सिलिन्डरको हामीले गरेका छौँ, उपचारको व्यवस्था हामीले गरेका छौँ। साँच्चै नै उपचार गर्न नसक्नेलाई सबै हामीले गरेका छौँ। जिल्लामा यो चाहिँ अक्सिजन हामी निःशुल्क बाँड्ने काम गरेका छौँ अहिलेसम्म पनि। अब त हाम्रै प्लान आइसक्यो, हामी निःशुल्क बाँड्छौँ। र त्यो पनि मैले कसरी मिलाएको छु भन्नुहुन्छ भने म यो महत्त्वपूर्ण कार्यक्रममा मैले भन्नै पाएको छ। एउटा त्यो चाहिँ पोलिसीको पनि कुरा हुन्छ। अहिले हामीलाई 80 लाख लाग्ने भयो अक्सिजन प्लान्टको लागि, 80 लाख व्यवस्था गऱ्यौँ होइन, प्लान ल्यायौँ। अब त्यसमा चाहिँ मेरो एकजना भाइ अब काकाको छोरा, ऊ चाहिँ एउटा छिमादेवी ग्रुप भन्ने एउटा कम्पनीको ऊ चाहिँ अध्यक्ष हो र उसको अहिले पनि 450 हाराहारीमा उसको कर्मचारी छ होइन। उसलाई तिमीले 10 लाख हालिदेऊ भने हुन्छ दाइ भने 10 लाख रुपियाँ व्यवस्था भयो। अर्को एउटा चाहिँ अर्को व्यवसाय छ काङ्ग्रेसको, हाम्रो चाहिँ तरुण विभागको केन्द्रीय सदस्य पासाङ नोर्बु लामा भन्ने, तपाईँले 10 लाख हालिदिनुहोस् भने मैले हुन्छ दाइ भने उहाँले 10 लाख गर्नुभयो।
त्यसपछि आएर म चाहिँ एनसिसी ब्याङ्कको बोर्ड अफ डिरेक्टर छु। मैले ब्याङ्कको तर्फबाट यो सामाजिक सुरक्षामा खर्च गर्ने शीर्षक हुन्छ र उहाँलाई मैले रिक्वेस्ट गरेँ होइन, रिक्वेस्ट 10 लाख रुपियाँ ब्याङ्कले प्राप्त गरिदियो र सुनकोशी गाउँपालिकाको हातभित्र यो राख्ने भयो। हाम्रो चाहिँ अहिले कोरोना उपचार केन्द्र फोकल पोइन्ट सुनकोशी गाउँपालिकाको त्यही ह्याम्सको शाखा चाहिँ मैले भने सदाबार हस्पिटल छ, त्यसैले त्यो एरियामा हामीले राख्ने भयौँ। भइसकेपछि सुनकोशी गाउँपालिकाको पनि दायित्व हुनु पऱ्यो नि त। ल तपाईँ कति राख्ने भन्नुभयो भने मैले भने उहाँले दाइ जति भन्नुहुन्छ त्यति राख्छौँ हामी, किन हाम्रो गाउँपालिका रहन्छ भनिसकेपछि उहाँले 40 लाख रुपियाँ राख्ने हो होइन। त्यसैले त्यसरी हामीले चाहिँ अक्सिजन प्लान्ट ल्यायौँ। तर यसमा चाहिँ कुरा के छ भने यो सधैँभरि सेवा गरेर सिधै बाँध्नु त पर्दैन। कोरोनाको महामारी पनि एक दिन सकिएला, अरू महामारी पनि सकिएला। अनि हामीले गरेको उत्पादन चाहिँ दिनमा 50 सिलिन्डर उत्पादन हुन्छ होइन, 40 लिटरको भने त्यो सबै त हामीले खर्च गर्नु पर्दैन नि। त्यसमा साँच्चै नै विपद पऱ्यो भने भोलि काहीँ दिनुपर्ने कुरा पनि होला, तर बाँकी बसेको जुन यो त व्यापार पनि हो नि त, भोलि यो त बिक्री पनि हुन्छ अक्सिजन। त्यो बिक्री हुने बेलामा जसको जति जति लगानी छ उसलाई सेयरको रूपमा दिने भने यो त अहिले मानवीय सेवा हो होइन। यसलाई चाहिँ यो के दीर्घकालीन समयमा सस्टेन गर्न सक्छ। भोलि पनि आपद विपद परेको बेलामा यो प्रयोग पनि आउँछ, नि शुल्क पनि बढी भए बेचिन्छ, आएको नाफा बाँड्छन् सेयरको मिलेर। भने मैले चाहिँ के भने पोलिसी पनि त्यो सहयोगीहरू आकर्षित हुने गरी मैले चाहिँ कार्ययोजना ल्याइदिन्छु। उहाँहरू एकदम खुसी हुनुभयो र त्यहाँ पैसा हाल्नलाई अरू हाल्न थाप्थ्यो र हामीले हाल्छ पैसा 5 लाख भएर लिइदिनुहोस्, 5 लाख भएर लिइदिनुहोस्, 4 लाख भएर लिइदिनुहोस् भनिदिएको थिएँ मैले। अब पुगिहाल्यो, तपाईँहरू अर्को कार्यक्रम गरौँला भनेर मैले रोकिदिएँ। त्यसैले पैसा भन्ने कुरा नेपालीहरूलाई कन्भिन्स गर्न सक्यो भने, नेपालीहरूको मन जित्न सक्यो भने र गर्ने काम चाहिँ यसले जे काम गरिरहेछ भन्ने भयो भने पैसा आउँछ। एउटा उदाहरण दिन चाहन्छु म। क्यानाडामा बसेको छ हाम्रो नेत्रविक्रम थापाजी पूर्व मन्त्री, उहाँको छोरा, उहाँले मलाई चाहिँ फोन गर्नुभयो, मामा तपाईँले एकदमै धेरै काम गरिरहनु भएको छ, म त एकदमै तपाईँको फ्यान भइसकेँ, त 1 लाख रुपियाँ मनी पठाइदिनु मेरो पनि कहीँ हालिदिनुहोस् भन्नुभयो। हुन्छ भने खाता नम्बर माग्नुभयो। मैले चाहिँ अब म लागिरहेको थिएँ, खाता नम्बर दिने फुर्सद पनि छैन, हिँडेको त्यो कोरोनाको महामारी अब त्यसमा फेरि बाढी सुरु भइहाल्यो। अनि उहाँले त्यो पछि पनि हामीले गरेका काम फलोअप गरिरहनु भएको छ। 1 लाख भएर पठाएको 2 लाख पठाइदिनु त्यस्तो छ कि। त्यसैले यहाँ त अहिले सरकारले किन विश्वास गर्दैन? केपी ओलीजीको सरकारको पालामा उद्योगपति व्यापारीहरूले अन्तमा सहयोग गर्न चाहेनन्, किन त्यसको सहयोग भएन। जस्तै मैले अहिले भने जुरीको पहिरोमा एकद्वार प्रणालीको नाउँमा 2 करोड 24 लाख रुपियाँ पैसा 71 सालको पैसा अहिले पनि त्यहाँ चाहिँ विपद व्यवस्थापन समिति खातामा छ। त्यो न माउको कल्चुडामा न बाछाको मुखमा भइभन्। त्यसैले मान्छे त्यो चाहँदैन, तर कसले चाहिँ यो काम पर्फेक्टली गर्छ, कसले टाइमली त्यो ठाउँमा पुर्याउँछ, कसले टार्गेट पिपुललाई चाहिँ तत्काल उसले रेस्पोन्स गर्छ, त्यो चिज हेरेर त म कृष्ण कणेलजीको अहिले म प्रशंसा गर्न चाहन्छु। उहाँले फटाफट हिँडिरहनु भएको छ, सारा संसारभरि बसेका मान्छेले तपाईँ मार्फत बाँडिदिनुहोस् भनिरहेछ। त्यसैले मलाई त अहिले कस्तो भइसक्यो भने संसारभरि बसेका नेपालीहरूले सिन्धुपाल्चोकमा केही कुरा परिसराउनु पहिला मलाई फोन गर्नुहुन्छ। यी दाताहरूले पनि मसँग मार्फत जान चाहनुहुन्छ। कति खाद्यान्न लाने काम त्यहाँ यहाँ अहिले स्टक भइरहेछ, मेरो गोदाममा पनि छ स्टक, अन्त पनि स्टक भइरहेछ। के भइरहेछ भन्दाखेरि तपाईँ गइदिनुपर्छ भनेको छ उहाँहरूले। मैले यहाँ टाइम दिन नसकेका कारणले 2-4 दिन यहाँ ढिला पनि भइरहेछ होइन। त त्यो चाहिँ अनि मैले अरू मार्फत पठाउँछु भन्दा मानेकालाई पठाइसकेँ, नमानेको एउटा 2टा टोलीलाई चाहिँ पठाउनु भनेर पुऱ्याइरहेको छु। त्यो टाइमली पुग्दैन, फेरि समस्या हुन्छ। त्यो पनि मैले बुझिरहेको छु। जागरुक र इच्छा शक्ति भयो भने सम्भव छ, गर्न सकिन्छ, मलमपट्टी लगाउन सकिन्छ, सहयोग गर्न सकिन्छ, सम्भव हरेक चिजमा। तपाईँले एकदम ठिक कुरा भन्नुभयो। संसारभरि गरेका राम्रा काम पनि मान्छेले गरे हो, नराम्रा काम पनि मान्छेले गरे हो र राम्रो काम गर्नलाई तपाईँले भनेको ठ्याक्कै इच्छाशक्ति चाहियो, इमान्दारिता चाहियो, लगनशीलता चाहियो। मलाई 4 घन्टा सुत्न दिनुहोस्, अरू बाँकी समय म बिहान 5 बजे पनि भात खाइसक्छु, 6 बजी पनि खाइसक्छु र मैले बिहान 6 बजे भात खाएर बेलुका 9 बजेपछि खाना पनि तयार छु र म आवश्यक परे 18-20 घन्टा म हिँड्न तयार छु, त्यसरी काम गरिरहेको छु। त्यसैले मलाई विश्वास गरेर यो स्रोत जुटिरहेछ। मलाई के थाहा छ भने यसलाई यो अलिकता यो शब्द प्रयोग गर्न हुने कि नहुने मलाई थाहा छैन। मैले काम गरेको आधारमा र मलाई सहयोग गरेको आधारमा हेर्ने हो भने 77 जिल्लामा एकैजना मान्छे चाहिँ यसरी खट्ने प्राय सरकार छैन। सरकार नहुँदाखेरि केपी ओलीजी प्रधानमन्त्री हुँदा बोलेर आएको कुरा दिनुभएको छैन, मैले पहिले गरेर बाँडिछु भनेपछि
पिसिआर मेसिन मलाई सरकारको पक्षका मान्छे राख्नु दिएन भने अब के चाहिँ सिन्धुपाल्चोकमा के चिज मागिन्छ बाढी पहिरोको लागि यो चाहिँ स्वास्थ्यको लागि त चाहिने कुरा सबै व्यवस्था गरिदिइसकेको छ भनेपछि सरकार दिनुपर्ने होइन त्यो भने 17 जिल्ला यसरी गऱ्यो भने सरकारले चाहिँदो रहन्छ। तपाईँले बडा महत्त्वपूर्ण विषय उठान पनि गरिरहनु तपाईँ पार्टीको एउटा जिम्मेवार व्यक्ति पनि भएको हुनाले तपाईँ एक त पार्टीको खेलकुद विभागको प्रमुख हुनुहुन्छ, दोस्रो बाढी पहिरो विपद व्यवस्थापन समन्वय समितिको संयोजक। सरकारको पनि त्यो त्यस्तो खालको संयन्त्र छ कि महामारी हुँदा विपद आइपर्दाखेरि सहयोग गर्नुपर्ने, तत्काल राहत उद्धार उन्नयनमा लागिदिनुपर्ने सरकारी संयन्त्र छ। त्यो सरकारी संयन्त्र निष्क्रिय, निष्फल र नतिजामा सधैँ निरन्तर त्यो कहाँ छ भनेर मानिसले प्रश्न उठान गर्नुपर्ने स्थिति रहन्छ। यो कहाँनिरको समस्या हो बताउनुहोस् त। तपाईँले अर्को महत्त्वपूर्ण, किनभने पूर्व मन्त्री पनि भएको हुनाले त्यो राजपाटको पनि तपाईँलाई ज्ञान छ। समस्या छ, के कारणले छ र निरन्तर मानिसले खोज्नुपर्ने दैवी प्रकोप, राहत उद्धार के नाम जिल्लाको पनि छ, केन्द्रमा पनि छ, गृह मन्त्रालयभित्र एउटा सानो कोठरी छ भनिन्छ। यो के प्रधानमन्त्रीको नाममा पनि कोषहरू खडा भएका ती सारा पैसाहरू ती कहाँ गएको? तपाईँले एकदमै गम्भीर प्रश्न गर्नुभयो। मलाई यो विषय राम्रै जानकारी छ किन म यही क्षेत्रमा काम गरिरहेको छु। मेरो जिम्मेवारी भयो नि नभए नि म नेपाली नागरिक हुँ, काङ्ग्रेस एउटा कार्यकर्ता हुँ, मानवीय संविधानको विषयलाई लिएर म खट्ने मान्छे हुँ। नेपालको भूगोललाई हेर्दा, नेपालको चाहिँ यो मौसमलाई हेर्दा, नेपालमा भएका धेरै वर्षदेखिको यो चाहिँ विपदलाई हेर्दाखेरि साँच्चै भन्ने हो भने यसको लागि मन्त्रालय नै छुट्टै राखेर पूर्व तयारीका साथ बजेट विनियोजन गरेर चाहिँ यसलाई बस्नुपर्ने स्थिति हो। हामीले धेरैपल्ट पार्लियामेन्ट पनि करायौँ। म अहिले पनि तपाईँको चाहिँ यो महत्त्वपूर्ण मिडिया मार्फत म चाहिँ सरकारलाई म यो अनुरोध पनि गर्न चाहन्छु र सबै नेपालीको ध्यान आकर्षण पनि गर्न चाहन्छु। छुट्टै एउटा मन्त्रालय नै चाहिन्छ। अब पहिला गृह मन्त्रालयमा सहसचिवको नेतृत्वमा एउटा चाहिँ विपद व्यवस्थापन शाखा उहाँ राखेका थिए, त्यहाँ अरू केही कर्मचारीहरू हुन्थे। हामीले धेरै करायौँ यो विषयमा, यो गलत हो किनभने सबभन्दा बढी विपद बेहोर्ने जिल्लाको एउटा कार्यकर्ता मध्येमा म पनि पर्छु र म त्यसमा चाहिँ भिडिरहेको मान्छे पनि हुन्छ निरन्तर रूपमा। यसो भइदियो हुन्थ्यो भन्ने मलाई पनि थाहा छ र भइदियो हुन्थ्यो मात्र होइन, गरेर हिँडेको मान्छे पनि हुँ। र अहिले चाहिँ यसलाई चाहिँ प्राधिकरणको रूपमा यसो हेर्न खोजे जस्तो गरी केही कर्मचारीको सङ्ख्या बढाइएको छ त्यहाँ अलिकता, तर यसले गर्नुपर्ने कामको बारेमा कुनै नतिजा आएको छैन। आफ्नो ठाउँमा पेपरवर्क केही गर्नु भएला तर नतिजा छैन। तपाईँले ठ्याक्कै भन्नुभएको कुरासँग मेरो 100% समर्थन के छ भने हामीले गरेको राम्रो कामको नतिजा चाहिँ आइहाल्नु पऱ्यो नि, त्यसको रिजल्ट खोज्छ नि जनताले। अहिले गृह मन्त्रालयले के गरिरहेछ, विपद व्यवस्थापन शाखाले के गरिरहेछ भन्ने भन्दा पनि नेपाल अधिराज्यभरमा 32वटा जिल्लामा चाहिँ अहिले चाहिँ बाढी पहिरोको प्रकोपबाट तहस नहस भइरहेछ। त्यहाँका मान्छेले बास पाइरहेछन्, त्यहाँका मान्छेले खाद्यान्न पाइरहेको छैन, त्यहाँका मान्छेको सञ्चार सुविधा छैन, त्यहाँका मान्छेहरू चाहिँ त्यो बिरामी पर्दा अस्पताल लान सकेको अवस्था छैन। ओल्लो टोल र पल्लो टोलको चाहिँ टेलिफोन अवरुद्ध भइरहेछ होइन। यस्तो अवस्थामा, यस्तो विपदमा परेका बेलामा सरकार टुप्लुक्क त्यहाँ पुगिदिएको अथवा सरकारको संयन्त्रको कार्ययोजना जे छ त्यो रिजल्ट त्यहाँ पुगेको जनता, त्यहाँ चाहिँ घर भत्किया जनताले सानो भए पनि वर्षाको बेलामा त्यो त्रिपाल मुनि होइन नि, जस्तै किन नहोस् त्यो मुनि 2-3टा कोठा भएको घरमा बस्नु पाउनु पऱ्यो, उसले खान पाउनु पऱ्यो, खेतीपाती बगाइरहेछ, उसलाई खाद्यान्न चाहियो भने एउटा विपदमा परेको नागरिकले चाहिँ खान नपाउने, लाउन नपाउने, एकजोड कपडा लिएर भाइया छ त्यो घरबाट, त्यसपछि अरू बस्न खान केही व्यवस्था छैन। अनि यो विपद व्यवस्थापन समिति सरकार भनेर त ती जनतालाई त पुग्दैन नि। त्यो रिजल्ट दिन सक्ने गरी काम गर्नको लागि मन्त्रालय नै एउटा छुट्टै बनाउनै पर्छ। यो चाहिँ यो अहिले चाहिँ हाम्रो क्यालेन्डर जत्तिकै हो, एउटा वर्ष दार्चुला हुन्छ, अर्को वर्ष सिन्धुपाल्चोक हुन्छ, अर्को वर्ष सप्तरी हुन्छ, अर्को वर्ष बाह्रमा हुन्छ, अर्को वर्ष चाहिँ दोलखामा हुन्छ, अर्कोमा अर्को जिल्ला हुन्छ। होइन भएको, तर नभएको कहिले छैन नि। हुन्छ भन्ने कुरा सधैँभरि थाहा छ, पूर्व घोषितै हो, यो क्यालेन्डर बनाएको जतिकै छ भने
प्रकृतिले दुःख दिने काम क्यालेन्डर बनास्दै गरे जनताले फेस गर्नुपर्ने, सरकारले चाहिँ केही हुन्छ कि भनेर अन्दाज गरेर बस्ने कुरा भएन नि। त्यस कारणले गर्दाखेरि यसको लागि नम्बर 1 मन्त्रालय नै खडा गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि मन्त्रालय खडा नगर्ने हो, अरू प्राविधिक कुरा यदि केही छ भने यसलाई स्ट्रङ प्राधिकरणको रूपमा अगाडि बढ्नुपर्छ। र अहिले भनिएको चाहिँ के छ भने भूकम्प पुनर्निर्माण प्राधिकरणको काम सकिएपछि यसलाई त्यहाँतिर डाइभर्ट गर्ने हो कि भन्ने खालका कुराहरू पनि उठिरहेछ। तर चाहिँ भूकम्प भनेको कुनै सिजनमा आउने देखियो, सधैँभरि आउँछ भन्ने छैन। यो बाढी पहिरो सधैँभरि आउने कुरा हो। प्रधानमन्त्रीले केही भन्न चाहनुहुन्छ तपाईँ? होइन, म सम्माननीय प्रधानमन्त्रीज्यू यो विषयमा उहाँ चाहिँ जानकार हुनुहुन्छ। सायद त्यही कारणले केन्द्रीय कार्यसमितिको बैठकमा यो विपदलाई हेर्ने चाहिँ हामीले पनि एउटा संयन्त्र बनाऊँ भनेर चाहिँ केन्द्रीय सचिवहरूले कुरा उठान गर्नुभयो। उठान गरेपछि उहाँले सिधै मलाई लाग्छ त्यो कसैकोसँग उहाँको सल्लाह भए पनि थिएन। पहिला काम गरे मान्छे नै हो, काम गर्ने खालको मान्छे हो, साँच्ची नै एउटा कमिटी बनाउनुपर्छ, म मोहन बस्नेतज्यूको नाम प्रस्ताव गर्छु भनेर भनिदिनु हो। आदरणीय नेता बलबहादुर केसीज्यूले अहिले भने राम्रो मान्छे छान्नुभयो भनेर उहाँले हाँसेर भन्नुभयो र धेरै नेताहरूले ठिक मान्छे छान्नुभयो भन्नुभयो, बोल्ने बेलामा आफ्नो कुरा गर्नुभयो र यसको समस्या समाधान होस् भनेर हिजो सरकारमा नहुँदा पनि चाहेको चाहिँ पार्टी सभापति अहिले प्रधानमन्त्री हुँदाखेरि उहाँले म अस्ति एकचोटि भेट्न गएको थिएँ। यो बाढी पहिरो के भइरहेछ भनेर उहाँले सोध्नु। अनि मैले चाहिँ त्यतिखेर गृहमन्त्री चाहिँ नियुक्ति भइसक्नु भएको अवस्था पनि थिएन। के भन्छ हामी कार्ययोजना बनाइरहेछौँ भने। र म तपाईँलाई एउटा कुरा के पनि भन्न चाहन्छु भने खेलकुद विभागमा पनि हामी एउटा डिटेल कार्ययोजना बनाइरहेछौँ। कसरी देशको चाहिँ हामी पार्टीको मात्रै होइन कि देशको खेलकुद जगतलाई अगाडि बढाएर युवाहरूलाई चाहिँ कसरी त्यहाँ भरोसायुक्त ठाउँ बनाउने र अहिले चाहिँ कस्तो छ त्यो त लदालिन काज हाम्रो छवि त्यो अहिले खेलकुद परिषद लथालिङ्ग छ। जापानमा पठाउन पर्ने मान्छेलाई पठाएन, नपठाउनु पर्ने मान्छेलाई पठाइरहेछन् र चाहिँ 4-5 जना खेलाडी जाने ठाउँमा होइन यहाँ चाहिँ दर्जनौँको सङ्ख्यामा चाहिँ अब त्यहाँ टिम गएका छन्, रमाइलो गर्न गएका छन्। यो समग्र पुनर्मूल्याङ्कन गर्ने अवस्था खेलकुद क्षेत्रमा मन्त्रालय अब कसको हातमा पर्छ? अब एकदमै खेलकुद मन्त्रालय अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय हो। तर कतिपय यहाँ प्रायोरिटीमै नपर्ने र त्यो ठाउँमा सुधार्नु पर्ने कुरा धेरै छन्। मैले यो विषयमा चाहिँ हामीले अब यसमा चाहिँ त्यो कार्ययोजना पनि हामी पेश गर्न मात्रै होइन, ओलम्पिकमा खेल्न जाने खेलाडीहरूको कोरोना बिमा गर्नेदेखि लिएर प्रशिक्षकको कोरोना बिमा गरिदिनेदेखि लिएर यो जमानामा त्यसपछि आएर उनीहरू सेलेक्सन हुने बित्तिकै त्यसपछि आएर चाहिँ हामीले 13औं साखमा गोल्ड मेडलिस्टहरूलाई हामीले खालि के भने सरकारले पैसा दिन्छु भने दिएन, नदिएपछि बरु पार्टीले दिने भएर हामी अलिअलि जम्मा गरेर चाहिँ हामीले त्यो पैसा बाँड्ने कार्यक्रम यो नगद सही सम्मान भनौँ न, पैसा बाँड्ने त नभनौँ, सम्मान गरेर सरकारलाई घचगाउने काम पनि हामीले गरेका थियौँ र अहिले हामी त्योतर्फ पनि लागिरहेको छौँ यसलाई कसरी अगाडि बढाउने भएर। अहिले यो विपदको बारेमा पनि हामीले एउटा चाहिँ साथीहरू विज्ञहरू पनि मैले चाहिँ नियुक्ति गरेका छु, मनोनयन गरेका छु विज्ञहरूलाई पनि, यो क्षेत्रका विज्ञहरू र उहाँहरूलाई चाहिँ राखेर एउटा दीर्घकालीन अब यसको समस्या समाधानका लागि एउटा नीति निर्माण गरौँ। अहिले तत्काललाई राहत दिएर चाहिँ पुनर्निर्माण गरेर जाने पक्ष एउटा भयो, तर चाहिँ अर्को कुरा चाहिँ यो न्यूनीकरण गर्दै जाने विषयमा सरकारको पोलिसी के हुनुपर्ने त, पार्टीको पोलिसीहरू के हुनुपर्ने हो त, हामी सामाजिक अभियन्ता हौँ भन्नेहरूले के गर्नुपर्ने हो त, यसका बारेमा पनि एउटा चाहिँ ठोस निर्णय हाम्रो तर्फबाट पनि सरकारले आफूले बनाएको होला। तर अहिले तपाईँले भन्नुभएको रिजल्ट देखिया छैन होइन, र हामीले पनि केही गरौँ भनेर हामी त्यो काम पनि लागिरहेछौँ। र अब हामी चाहिँ यो मृतकको परिवारको मात्रै कुरा होइन कि क्षति भएका विवरणहरू समेत लिएर देशव्यापी रूपमा हामी हेर्छौँ। प्रधानमन्त्रीज्यूलाई पनि एकचोटि हामी फेरि एकचोटि टोटल अब यो यसका बारेमा हाम्रा कुराहरू राख्छौँ र उहाँले त निर्देशन गर्नु नै भएको छ र यसमा अब चाहिँ हामीले पार्टीको तर्फबाट गर्ने कुरा हामी गर्छौँ, सरकारको तर्फबाट गर्ने कुरा त प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू अथवा क्याबिनेटले गर्ने कुरा हो। तर हाम्रो कुरा यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ, जनताले राहत पाउँछन्, जनतालाई सुविधा हुन्छ र भविष्यमा पनि यसरी हामीले अलर्ट बस्नुपर्छ भन्ने कुरा हामी संस्थागत रूपमा चाहिँ हामी भन्छौँ। पार्टीको जिम्मेवारी अनुकूलको लामो र राम्रो कसरत गर्नुभएको रहेछ, तपाईँलाई धन्यवाद। तर अब म तपाईँसँग 2वटा विषय महत्त्वपूर्ण चरणमा म कुरा गर्छु, समय धेर नभएकोले एकदम छोटो छोटो जवाब मैले चाहेँ है त। जुन खालको अहिले सरकार बन्ने थप मन्त्रीमण्डल विस्तार हुने कसरत हुँदैछ, शेरबहादुरजीको नेतृत्वमा सरकार बनेको छ, यो सम्पूर्ण घटनाक्रम हेर्दा
राजनीतिक स्थिरता र भरोसा आम मानिसलाई भरोसा प्राप्त हुने सम्भावना एकदम क्षीण देखिन्छ। यसकारण कि जसपामा के हुन्छ, एमालेको के हुन्छ, बाँकी अवधि यो सरकारले कहिलेसम्म चलाउने, यो समग्रमा हेर्दा नि बरु मधेस केन्द्रित पनि फुटेकै छन्, अब कम्युनिस्ट पनि फुटेकै छन्। अब लाभ हुने त काङ्ग्रेसलाई नै हो नि। यो चुनावमै किन बरु जाने इच्छा शक्ति नदेखाएको काङ्ग्रेसले? यो यस्तो संसद जुन खालको मानिसहरूको त्यहाँ उपस्थिति छ, जुन संसदमा राष्ट्रको आम नेपाली जनको भन्दा अरू दलीय स्वार्थका बढी छलफल हुन्छन्, यस्तो संसदलाई निरन्तर बचाइराख्नुपर्ने तुक के छ बताउनुहोस् त। हेर्नुहोस्, तपाईँले अर्को एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नेपाली काङ्ग्रेस सत्तामा जानका लागि चुनाव जित्नका लागि त्यो अवसर खोजेर हिँड्ने पार्टी होइन। त्यो हो भने त्यसलाई अवसरवादी पनि भनिन्छ। योभन्दा अगाडि काङ्ग्रेस अल्पमतमा पर्यो होइन, चुनाव हामीले गरायौँ, म पनि संसार मन्त्री थिएँ। धेरै हाम्रा शुभचिन्तकहरूले के भनेको थियो भने, हाम्रा शुभचिन्तक मात्रै होइन, माओवादीका चाहिँ नेताहरूले मसँग पनि भन्नुभएको थियो, प्रधानमन्त्रीलाई कुरा गरिदिनुहोस्, अहिले चुनाव गर्ने बेला छैन, हामी एमालेसँग मिल्दैनौँ, तपाईँहरूसँग सहकार्य गर्न तयार हुन्छौँ र 3 महिना चुनाव ढकलिदिनुहोस्। अब यो चाहिँ यो समायोजन पनि हुँदैन, यो एकीकरण पनि हुँदैन, यो कम्युनिस्ट हाम्रा बिचमा कार्यकर्ता पनि हुँदैन, त्यस कारणले गर्दाखेरि चुनाव सार्न लाउँछौँ। त्यसपछि आएर यो कुरा चाहिँ हाम्रा शुभचिन्तकहरूले, हाम्रा धेरै नेताहरू र तत्कालीन प्रधानमन्त्री सभापतिज्यूसँग पनि कुरा नगरे होइन, गरे हो। र हाम्रो नेताले के भन्नुभयो भने, हामीले पनि के कुरा सल्लाह दियौँ भने, काङ्ग्रेसले जित्ने र नजित्ने कुरा महत्त्वपूर्ण विषय होइन। सधैँभरि चुनाव भइरहने जुन प्रणाली छ हाम्रो यो संविधान, यो संविधानलाई जोगाउने र यसलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण कुरा हो। संविधान रहिरह्यो भने, चुनाव गराउने प्रणाली यो देशमा रहिरह्यो भने एकपल्ट हार्छौँ अर्कोपल्ट जित्छौँ। 2/3 बहुमतमा चुनाव जितेको 15 सालको पार्टी अबदस्त पनि भयो। पछिल्लो 48मा हामी चुनाव पनि जित्यौँ, फेरि चुनाव हार्यौँ। काङ्ग्रेस उत्पातै खतम भएछ भने दोस्रो हुने हो कि होइन? मान्छे पार्टीको नाम निशाना हुँदैन। हामी यो देशमा जतिसुकै कमजोर भएछ भने दोस्रो हुने हो, होइन भने पहिलो हुँदै आएका छौँ सधैँभरि, कम्फर्टेबल बहुमत बनाउँदै आएछ। र अर्को पार्टी चुरीफुरी गरेर माओवादी ब्रुक्क उफ्रिने बेला पनि बहुमत बनाउन सकेन। एमालेको भयङ्करै हुने त्यो बेलामा पनि, मनमोहनजीको पाला पनि बहुमतको सरकार होइन, हामीले 1 महिना अल्पमत पनि गर्न ल्यायो। यही अहिले आकाशको यो चाहिँ राष्ट्रवादको नारा र यो चाहिँ हाँयाएर हुँ गरेर एउटा हुन्डरी मचाएर चाहिँ अब नेकपा बनेर आथ्यो, त्यो पनि तासो गरेर गइहाल्यो। र नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस सधैँभरि शीर्षमा रहेको छ। सबै खाले आन्दोलनहरूको नेतृत्व काङ्ग्रेस बिना सम्भव भएको छैन, सबै खालको व्यवस्थापन र निकास काङ्ग्रेस बिना सम्भव भएको छैन। हामी एकपल्टको चुनावलाई यसो भयो उसो भयो यो मौका छोपिहाल्नु भन्नु पनि एउटा कारण पनि छैन। अर्को त्यो उद्देश्य लिएर एउटा चाहिँ पार्टीले हिँड्नु पनि हुँदैन। र जहाँसम्म पार्टी फुटेको कुरा छ, म त भन्छु अहिले माओवादी फुटेको नै राम्रो भएन, एमाले फुटेको नै राम्रो होइन, काङ्ग्रेस फुटेको राम्रो होइन, जसपा फुटेको नि अब जुन फुटेर बसिरहेको छ त्यो पनि राम्रो होइन। देशका अलिक कुरा आश लाग्दा र भरोसा लाग्दा ठुला राजनीतिक दलहरूमा अस्थिरता कायम हुने भनेको त्यसको छाया ठ्याक्कै जनतामा, देशमा परिहाल्छ, व्यवस्थामा परिहाल्छ। त्यस कारण काङ्ग्रेस त्यो चाहँदा पनि चाहँदैन। र अहिले कुरा के हो भन्दाखेरि, नेपालको इतिहासमा काङ्ग्रेसको सक्रियता बिना न परिवर्तन सम्भव भएको छ, न त्यो परिवर्तन भएको कुरालाई जगेर्ना गर्न सकिएको छ। र अहिले म जुन आम श्रोताहरू, दर्शकहरू जो हामीलाई हेरिरहेछन्, जो तपाईँले प्रश्न गर्नुभएको जस्तो कुरा सोचिरहनु भएको छ, राजनीतिक स्थिरता नहोला होइन, अब भोलि विकास नहोला, अब द्वन्द्वमा फस्ला देश, संविधान कार्यान्वयन नहोला, जुन कुरा छ नि, यो कुरा सबै राजनीतिक दलले बुझेकै छ। यही कुरा बुझेको कारणले केपी ओलीजीको नेतृत्वमा भएको सरकार अधिनायकवाद उन्मुख भएर भ्रष्टाचार जन्य क्रियाकलापमा लिप्त भएर आफ्नै पार्टीभित्रका मान्छेहरूलाई पनि मुद्दा मामिलाको धम्कीदेखि लिएर, यो देशका सर्वोच्च अदालतदेखि लिएर, अख्तियारदेखि लिएर सारा ठाउँलाई चाहिँ आफ्नो अनुकूल बनाउने कोसिस गरेर धम्क्याएर तर्साएर शासन गर्न थाल्नुभयो। त्यसबाट यो देशको संविधान र नेपाली जनताको अधिकारलाई जोगाउँदै मुलुकलाई आर्थिक समृद्धिमा लानु अब बाटो बन्द हुन थाल्यो भन्ने कुरालाई मध्यनजरमा राखेर माधव नेपालजीहरू आफ्नै पार्टीबाट चाहिँ छुट्टिएर आउन पनि तयार हुनुभयो। यो जोगाउनलाई प्रचण्डजी पनि
त्यो पार्टी फुटेर आएर जोगाउन तयार हुनुभएको। त्यसैले सरकार बन्ने र नबन्ने कुरा, सरकार कसरी बन्छ भन्ने कुरामा मात्रै यो इन्ट्रेस्ट निहित छैन। त्यस कारणले गर्दाखेरि सबैको धारणा के हो भने, मैले अहिले पनि भने सबै मिलेर बनाएको संविधान, यो संविधान जोगाएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहँदैन। केपी ओलीजीले त्यो सुरु गरिसक्नु भएको थियो र अहिले यहाँ को मिल्ने र को नमिल्ने भन्दा केपी ओलीजी जस्तो तानाशाह, केपी ओलीजी जस्तो घमण्डी मान्छे र केपी ओलीजी जस्तो चाहिँ आर्थिक अनुशासनहीनताको अब यहाँ चाहिँ भ्रष्टाचार क्रियाकलाप भएको छ, अख्तियारलाई कारवाही गर्न लेखा समितिले फाइल पठाएको छ है, हुन्न भएर उहाँ अर्को चाहिँ विभाग आयोग गठन गरिदिनुहुन्छ है। त्यो कुराबाट सबै तर्सेका छन् र केपी ओलीजी चाहिँ अहिले अझै त्यो गिद्धले सिनो हेरे जस्तरी अझै मेरो भागमा के आउँछ कि भनेर एकदम हेरिरहेको अवस्थामा सबैको ध्यान पुगेको छ र यो व्यवस्था जोगाउन, यो परिस्थिति जोगाउन, यो संविधान जोगाउन मुलुकका हितका लागि केपी ओलीजी जस्तो शासक आयो भने समाप्त हुन्छ। त्यसैले शेरबहादुर देउबा भनेको चाहिँ एउटा लोकतन्त्रवादी नेता मात्रै होइन, नेपाली काङ्ग्रेसको सभापति। नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमा प्रधानमन्त्री किशनजी भएर पनि निष्पक्ष चुनाव गराउँदाका लागि आफू हार्नुभयो, उहाँ चुनाव गराउनुभयो, फेरि चुनाव गराउनुभयो। यो प्रसाद उपाध्यायजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ आफू हारेर पनि चुनाव राम्रोसँग गराउनुभयो र योभन्दा अगाडि शेरबहादुर देउबाजीको नेतृत्वको सरकार, म आफै पनि मैले भने म मन्त्री थिएँ, हामी आफू हार्न तयार भएर पनि मुलुकमा चुनाव राम्रोसँग सम्पन्न गऱ्यौँ। त्यतिखेर केपी ओलीजी लगायत केही कम्युनिस्ट नेताहरूले चुनावै गराउन चाहँदैन, शेरबहादुर देउबा चुनावै गराउन चाहँदैन, काङ्ग्रेस चुनावै गराउन सक्दैन भन्थे। संविधान सुशील दाईको नेतृत्वमा बन्न सफल भयो। जङ्गलमा बसेका चाहिँ माओवादीहरूलाई सडक र सदन र सरकारमा ल्याउने काम गिरिजाले गर्नुभयो र यो संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने काममा र सबै खाले चुनाव गराउने तहका चुनाव गर्ने काममा शेरबहादुर देउबाजी लाग्नुभयो र अहिले शेरबहादुर देउबाज्यू फेरि त्यसै छाने होइन नि। अहिले शेरबहादुर देउबाज्यूले पनि काङ्ग्रेसको मात्र नेता भएर बस्ने बेला होइन, यो देशलाई समेट्नुपर्छ, देशका सबै दलहरूलाई लिएर हिँड्नुपर्छ, सबैको अभिभावकत्व चाहिँ ग्रहण गर्न सक्नुपर्छ। त्यसैले उहाँ अहिले काङ्ग्रेसभित्र भएको टावरिङ पर्सनालिटी हो, जसले 4 कार्यकाल प्रधानमन्त्री पहिले चलाइसक्नु भएको छ। पार्लियामेन्टमा 6वटा पार्टीहरू 6तिर मुख फर्काएर बसेको बेलामा उहाँको नेतृत्वको सरकार राम्रोसँग चलेको थियो, जबकि केपी ओलीजीले 2/3 नजिकको सरकार चलाउन सक्नु भएन, छेद भयो। त्यसले कम्युनिस्ट र काङ्ग्रेसमा यो फरक छ, काङ्ग्रेस आफू हार्छ, देशलाई जिताउँछ, जनतालाई जिताउँछ, संविधानलाई जिताउँछ। बाँकी 1.5 वर्ष चलाउने कि अर्ली इलेक्सनको म भन्दैछु अब 1.5 वर्ष चलाउने नचलाउने भन्ने विषयमा अहिले काङ्ग्रेसको इच्छाले मात्रै बनेको सरकार होइन, परिस्थितिले के चाहिँ अब मोड लिँदै गर्छ होइन। त्यसमा चाहिँ अब सबैको सहमति लिएर सरकार चलाउने विषयमा उहाँ लागिरहनु भएको छ र उहाँले त यो चाहिँ के भन्छ केपी ओलीजी जस्तो पनि सम्बन्धमा भइदिए राष्ट्रिय सरकार बनाएर यो संविधानलाई जोगाउँदै जाउँ भन्ने हो। र अहिले केपी ओलीजी बाहेक सम्पूर्ण राजनीतिक दलहरूलाई के छ भने केपी ओलीले चुनाव गराइदिएको भए पहिला वामदेव शैलीमा जुन किसिमको चुनाव भएको थियो त्यही गराउँछन्। त्यस कारणले स्थानीय चुनाव चाउन वास्ता गरी सबलाई खेलेर चाहिँ कसैलाई दरखास्त हाल्नै दिँदैनन्, दिए पनि ब्यालेट बक्सै दौडाइदिन्छन्। हाम्रो जिल्लामा एउटा स्थानीय चुनावमा ब्यालेट बक्सै बोकेर हिँड्यो कम्युनिस्ट कार्यकर्ताले, बाटामा खोसेर म बसेर बार विषयमा खोसेर गाडी त्यो बेला एमालेहरू बाटोमा त्यो भ्यानले बाटो ब्लक गराएर अनि त्यसपछि आएर हामीले कार्यकर्ताहरूलाई राखेर पुलिस बोलाएर हामी ब्लक गर्छौँ धनजीमा ल्याऊ भनेर हामीले 3 गनामा काङ्ग्रेस जित्यो, सदनबाट लगेर गनाएर चाहिँ घोषणा गर्न खोजेको थियो। त्यस्तो खालको चुनाव नहोस् भन्नका लागि काङ्ग्रेसको खोजी भएको हो, शेरबहादुर देउबाजीको खोजी भएको हो। त्यसैले उहाँले सबैलाई मिलाएर आफू हारिन्छ भने पनि काङ्ग्रेसले पनि बारम्बार इतिहासमा आफू हारेर देशलाई जोगाएको छ, संविधान जोगाएको छ, निर्वाचन गर्ने पद्धतिलाई जोगाएको छ। त्यस कारणले नै भरोसा र विश्वास गरेर उहाँलाई प्रधानमन्त्री बनाएको हो। सरकार अस्थिर हुन्छ, जान्छ, यसो आउँछ उसो आउँछ होइन, सरकारमा को आउनुहुन्छ आउनुहुन्न आफ्नो पार्टीको आन्तरिक विषय होला, आउनुहुन्छ उहाँहरूसहित बन्नुहुन्छ बनाइन्छ। यदि उहाँहरू आउनु भएन भने पनि उहाँहरूले बाहिर बसेर समर्थन गर्नुहुन्छ। यदि सरकार टिकाउने विषयमा उहाँ लाग्नु भएन भने फेरि हिजोको पर्सि सिर्जना हुन्छ, फेरि रवासी चल्छ, लौ नभएर कसलाई भन्न जान्छ फेरि होइन। त्यो स्थिति भएको हुनाले सरकार स्थायी हुन्छ र अब सरकारले गर्ने गतिविधिका बारेमा सबैको प्रतिनिधित्व हो भने अझ राम्रो हुन्छ। त्यसले अलिकति काम गर्ने शैलीमा अझ चाहिँ यसले फराकिलो सोच राखेर हिँड्ला र भएन भने पनि
बुद्धिमत्तापूर्ण ढङ्गबाट एउटा मेच्योर्ड प्रधानमन्त्री हुनुहुन्छ, एउटा अभिभावकीय भूमिका खेलिआएको प्रधानमन्त्री र अहिले पनि खेल्न सक्नु पनि पर्दछ। त्यो चाहिँ सम्भव छ र नेपाली जनताले निराश हुनुपर्ने, नेपाली जनताले अब काम हुँदैन कि भन्नुपर्ने र संविधान फेरि धरापमा पर्छ कि चुनावी यो प्रक्रिया चाहिँ भोलि फेरि भड्कारोमा जाने हो कि अथवा यसमा अरू केही प्रतिनिधि सिर्जना गर्ने हो कि भन्ने विषयमा चाहिँ यो चाहिँ धेरैपल्ट चेतेर नेताहरू भुक्तभोगी भइसकेको हुनाले यो पद्धतिलाई जोगाउन, यो व्यवस्थालाई जोगाउन र आगामी निर्वाचन काङ्ग्रेसकै नेतृत्वमा जहिले हुन्छ, काङ्ग्रेस नेतृत्वमा भइदियो भने फेरि इलेक्सन हुन्छ, सबैले चुनावमा चाहिँ स्वतन्त्रतापूर्वक मतदान गर्न पाउँछन्, यहाँ जबरजस्ती हुँदैन भन्ने मनसायका साथ पनि यो सरकार बनेको हुनाले त्यही धारणालाई लिएर अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वास म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि त्यो अलिक अधुरो रह्यो, त्यसकारण यति चाहिँ बिट मारिदिनुहोस्। काङ्ग्रेस महाधिवेशनको सन्निकट छ, तपाईँसँग 2 मिनट मात्रै मैले समय दिन्छु, कृपया त्योभन्दा म दिन सक्दिनँ। शेरबहादुरजी पटक पटक यो देशमा परीक्षण भएको व्यक्ति हो, 5औं पटक उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, भइसक्नुभयो। सायद कसरत छैटौँको होला, सभापतिको कसरतमा हुनुहुन्छ, पार्टीको सभापतिमा। अनि शेरबहादुरजीको नेतृत्वमा पार्टी फुटेको पनि छ, कतिपय सवालमा काङ्ग्रेस असफल भयो अर्थात् चुनावमा हारेको, कमजोर भएको घटना पनि छ। यस हिसाबले के आकर्षणका आधारमा भोलिका दिनमा नेपाली जनले, किनभने काङ्ग्रेसलाई लामो समय भोगिसकेका छन् नि, के आकर्षण छ काङ्ग्रेसलाई र नेपाली जनले मत दिने र काङ्ग्रेसमा गुट उपगुट छ? तपाईँ कहाँ उभिनु भएको छ यो गुट उपगुट? अनि काङ्ग्रेस कुन सैद्धान्तिक धरातलमा उभिएर यो राजनीति के का लागि गरिरहेको छ भन्न मानिसले बुझ्ने। मसँग समय भएन, तपाईँसँग अरू सैद्धान्तिक विषय धेरै कुरा गर्न चाहन्थे, कृपया 2 मिनटमा सक्दिनुहोस्। धन्यवाद। नम्बर 1, शेरबहादुर देउवाज्यू कोइराला फ्यामिलीको चाहिँ यत्रो विरासतमा पनि चुनाव लडेर सभापति भएको मान्छे, नेपाली काङ्ग्रेसभित्र उहाँको विश्वास नभएको भए त्यसरी चुनाव जित्नुपर्ने कुनै कारण थिएन। त्यसैले उहाँ पर्फेक्ट लिडर हो है काङ्ग्रेसभित्रको पनि। त्यसपछि सरकार सञ्चालन गर्ने विषयमा हामीले धेरै पटक कुरा गरिसक्यौँ। अप्ठ्यारो पऱ्यो कि शेरबहादुर देउवै खोज्नुपर्ने किन नि यो देशमा? हिजो पनि 6वटा पार्टीले उहाँलाई खोज्नुपर्ने, अहिले आएर यो भयभरका पार्टीहरू आफ्नो पार्टी फुटाएर नि शेरबहादुर देउवा खोज्नुपर्ने कारण के? उहाँसँग स्पष्ट रूपमा सबैलाई मिलाएर लिएर जान सक्ने एउटा कम्प्रोमाइजिङ पर्सनालिटी भन्छ नि, त्यो पर्सनालिटी उहाँसँग छ। र उहाँसँग अहिले चाहिँ मैले फेरि भन्न चाहन्छु, अहिले काङ्ग्रेसभित्र मात्र होइन, यो मुलुककै उहाँ टावरिङ पर्सनालिटी पनि हो, सङ्कट परेको बेला निकास दिने मान्छे। र उहाँ अलिकति मैले अहिले कम्प्रोमाइजिङ भने लचिलो भएर चाहिँ उहाँ प्रस्तुत पनि हुन सक्नुहुन्छ र देशका महत्त्वपूर्ण विषय उहाँ रिजिट पनि हुन सक्नुहुन्छ। उहाँ चाहिँ त्यो खालको एउटा चाहिँ पर्सनालिटी भएको मान्छे हो। र मेरै गुरुको 12 टक्का भन्यो भने कहिले काहीँ चल्दैन कि, मिलाएर लिएर जानुपर्ने बेलामा दिने र लिने कुरा र चाहिँ सुन्ने र सुनाउने कुरा पनि सम्भव हुनुपर्छ, त्यो उहाँसँगै हो। र अर्को कुरा उहाँसँग के चितेको छ भन्ने विषयमा नेपाली जनताले कम्युनिस्ट पार्टीका नेताहरूलाई भोट हाले, चुनाव जिताए। अनि त्यो नेपाली जनताले भोट हालेका नेताले चाहिँ शेरबहादुर देउवाज्यूलाई भोट हाल्न गए। अब यो बिचौलिया काम किन गर्ने जनताले? अब नेपाली जनताहरू लाखौँ सङ्ख्यामा हिजो जो चाहिँ कम्युनिस्टलाई भोट हालेका थिए, कम्युनिस्ट पार्टीलाई चाहे यो वा त्योको नाउँमा, ती मान्छे कहिले अब चाहिँ चुनाव आउला र हाम्रा प्रचण्डजी र माधवजीले भोट चाहिँ हाल्न हुने, बाबुरामजीले उहाँलाई, अनि हामीले चाहिँ उहाँका उम्मेदवारलाई भोट किन नहाल्न हुने भएर बसिरहेका छन्। त्यसैले यो उहाँको लिडरसिपकै कारणले भएको हो। र तपाईँले भन्नुभयो बेला बेला काङ्ग्रेसलाई कम भोट आयो, 64 सालमा तुलनात्मक दृष्टिकोणले हामीलाई अलिक कम भोट आएको हो। यो गएको पटक 2टा पार्टी एक ठाउँमा बसेर चुनाव लड्यो, पाएको मतको प्रतिशतलाई हेर्ने हो भने हामी कमजोर भएको छैनौँ, टाउकोबन्दी मात्रै कम भएको जोडिएको अवस्थामा त्यो जो सभापति भयो भने त्यो स्थिति हुन्थ्यो है। त्यसकारणले भोलि उहाँ नै किन चाहियो त भन्ने विषयमा आज मुलुकमा भएका सम्पूर्ण समस्याहरू यस्तो लाथालिङ्ग भएको अवस्था छ कि कसैले सम्हाल्न सक्ने स्थिति छैन। त्यो सम्हाल्न शेरबहादुरै चाहिन्छ भनेर कम्युनिस्टहरूले भनिरहेको बेलामा, यो देशका प्राय धेरै नेताले भनिरहेको बेलामा, मधेस केन्द्रीय दलहरूले भनिरहेको बेलामा अब शेरबहादुर देउवाको नेतृत्व कस्तो रहेछ त्यसै जाहेर हुन्छ। र पार्टी सभापति पनि बनाउने, सरी 8औं पटक प्रधानमन्त्री पनि बनाउने अनि सभापति पनि फेरि बनाउने। म आइसकेँ त्यसमा। र मलाई तपाईँ खेमाको कुरा गर्नुहुन्छ भने म हिजो 10 वर्ष, लगभग 10-12 वर्ष म गिरिजादाहरूसँग नजिक बसेर काम गरेका मान्छे।
र पछि किशनजीलाई फ्रान्स जान दिनुपर्छ भन्ने म प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री किशनजीलाई नदिने कुरा त्यहाँबाट सुरुवात भयो। त्यही विषयमा डिबेट चल्यो। दुईटा अविश्वासको प्रस्ताव दर्ता गर्ने कुरामा म पनि सक्रिय भूमिकामा रहेर त्यसलाई चाहिँ रोक्न सफल भयौँ हामी केही साथीहरू। त्यस्तो सही गर्ने बेलामा मलाई पनि थाहा नदिएर श्री हर्ष कोइरालाजीका सिग्नेचर अभियान सुरु भएछ। त्यसपछि म त्यहाँ छोडेर म यता लागेको मान्छे है। म सैद्धान्तिक कुराले र अहिले म के भन्छु भने उता छोडेर होइन त्यसरी त्यो पनि कारण सहित किशनजीलाई फ्रान्स जान दिनुपर्छ, उहाँले फर्केर आएर राजीनामा गर्छु भन्नुभएको छ र उहाँलाई अपमान गर्न हुँदैन, यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको विषय पनि हो भन्ने लाइनमा म त्यही ग्रुपमा भएर पनि म त्यसरी अडान लिएँ। दुईवटा सिग्नेचरको अभियान चलाउने मिटिङलाई स्थगित पनि गरायौँ। तेस्रोमा मलाई पनि थाहा नदिएर मिटिङ सुरु हो, सिग्नेचर भयो, मेरो एउटा नभएर केही फरक पर्दैन थियो। बहुमत प्रयास त्यहाँ ठोकेपछि म अब यो तरिकाले यहाँ बस्दिनँ किशनजीको। अब मैले के भने त्यतिखेर मैले भने अब पार्टी फुट्छ, यो कारणले यो ठिक भएन भनेर म भनिरहेको थिएँ। पार्टी त्यस कारणले फुट्यो पनि म त्यसरी आएको मान्छे हो। र अहिले म चाहिँ शेरबहादुर देउवाज्यू चाहिँ एकदम भयङ्करै च्यारिस्मेटिक लिडर हो भन्ने मात्रै होइन कि अहिले देशमा भएभरका नेतामध्येमा, काङ्ग्रेसभित्र भएभरका नेतामध्येमा तपाईँलाई अर्को शब्दमै भन्यो भने बेस्ट एमङ द वर्स्ट भन्छ नि, त्यो चाहिँ म मान्छु। त्यस कारणले म उहाँको नजिक हुँ र यो पटकको सभापति पनि उहाँलाई हराउन सक्ने अवस्था छैन र सभापति पनि बनाउने बन्नुहुन्छ। अनि छैटौं प्रधानमन्त्री पनि बनाउने। हामीले संविधानै त्यस्तो बनाएको छौँ, हाम्रो पार्टीले विधानै त्यस्तो बनाएको छ, देशको संविधानै त्यस्तो छ भने सभापति जो हुने अब संसदीय दलको नेता बनाउने प्रायः चलन त्यही हो। अकस्मात कहिलेकाहीँ त्यस्तै घरमा त दुईजना बनाए इतिहास छ र अब संसदीय दलको नेता जो हुन्छ प्रधानमन्त्री बनाउने उयो हो भनेपछि उहाँको खबरमै त्यही छ भने अब हामीले के गर्नु? त्यो त सोता नै भइगयो। हस्, तपाईँसँग म केही अरू थप विषय कुरा गर्न चाहन्छु, समयले साथ दिएन, नेटो काट्यो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। धन्यवाद, मेरो पनि धन्यवाद। सँगसँगै विषयमा केही कुरा राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन बहादुर बस्नेत, नेपाली काङ्ग्रेसका नेता, पार्टीको खेलकुद विभागका प्रमुख। समसामयिक विषयलाई केन्द्र बनाएर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जु मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College.